चिसो बढेसँगै म्याग्दीको अन्नपूर्ण गाउँपालिका चार नारचाङमा रहेको अन्नपूर्ण आदर शिविरमा रहेको पञ्चकुण्ड तालको पानी जमेको छ। पानी जमेर तालमाथि मानिसहरू सहजै हिडुल गर्न सकिने बनेको हो। समुद्री सतहदेखि 4,195 मिटर उचाइमा करिब 20,000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको पाँचकुण्ड ताल जमेको हेर्न र तालमाथि साहसिक यात्रा गर्न बेसी जनमा पनि पर्यटकको लर्को लागेको छ। हिमालको फेदीको उपत्यकामा से नीलो रङको पानीले भरिएको ताल जमेर हिडुल गर्न सकिने भएको छ। पर्यटकहरूले जमेको ताललाई अनौठो मानेर अवलोकन गर्ने र साहसिक यात्रा गरेका छन्। प्राकृतिक सुन्दरताको छटाले भरिएको पाँचकुण्ड ताल अवलोकन गर्दा पैदल यात्राका सबै दुःख बिर्साउँछन्। आदर शिविरबाट वरिपरि हिमालले घेरिएको छ। हिमतालकै वरपर वर्षौंदेखि जमेका हिउँको ग्लेसियरका अनौठा आकृति एउटै आकाशे रङमा देखिने तालको पानी समय बितेको पत्तै हुँदैन। ग्लेसियर क्षेत्रमा फैलिएको यो हिमताल गर्मीयाममा पाँच कुण्डको आकृतिमा देखिने भएकोले कुण्डको नाम पञ्चकुण्ड नामाङ्करण गरिएको हो। सन् 1950 हिमाल आरोही लिएर आएका शेर्पाहरूले यसको नाम डिकिचो ताल भनेर नामाङ्करण गरेका थिए। हिमालको फेदीमा उच्च उचाइमा रहेको कारण पानी जमिरहने भएकोले जम्ने तालको अर्थको रूपमा शेर्पाहरूले डिकिचो ताल नामाङ्करण गरेपछि स्थानीयवासीले तालको भूबनोटको आधारमा पञ्चकुण्ड नामाङ्करण गरेका हुन्। तालको परिसरमा हिन्दू धर्मग्रन्थ रामायणका पात्र कागभुसुण्डी ऋषिले तपस्या गरेको डाँडा भएकोले यो ठाउँको धार्मिक महत्व पनि छ। नारच्याङबाट मौरिस हर्जोग पदमार्ग हुँदै दुई दिनको यात्रामा पञ्चकुण्ड तालमा पुग्न सकिन्छ। आधार शिविर क्षेत्रको भ्रमणमा जाने पर्यटकका लागि कुण्ड नै पहिलो र प्रमुख आकर्षणका रूपमा रहेको छ। नीलो रङले भरिए जस्तै देखिने पञ्चकुण्ड ताल परिसरबाट अन्नपूर्ण हिमालका साथै फ्रेन तिलिचो र निलगिरी हिमालको मनमोहक दृश्य फन्को मारेर अवलोकन गर्न सकिन्छ। यो ठाउँ अत्यन्तै सम्भावनायुक्त ठाउँ रहेछ। वास्तवमा हाम्रो देशमा यस्ता ठाउँहरू विभिन्न छन्, अझै हामीले खोज्न सकेका रहन्छौँ। र यसको सौन्दर्यता अनि जुन एउटा छिनछिनमा मौसम परिवर्तन हुने यसले देखिने जुन विविधता, अनि अब यो जुन यहाँ ताल छ यति ठुलो विशाल ताल, त्यस्तै अब यहाँका अरू सम्भावनाहरू र आउन असाध्यै छोटो बाटो रहेछ। यताबाट आउँदाखेरि हामी काठमाडौँबाट हिँडेको 53 घन्टा गाडीमै आउँदा आएको 53 घन्टामा यहाँ आयौँ, अनि यो ज्यादै छोटो। अनि त्यसपछि अहिले युवाहरूलाई पनि देखाउनु पर्ने, हिँडाउनु पर्ने, हिँडाउनलाई यो पैदल यात्राको लागि पनि असाध्यै उपयुक्त जस्तो छ। यद्यपि बिचबिचमा पूर्वाधारहरू बनाउनु बाँकी छ, त्यो बनाउनु पर्छ। त्यसैले यसको समग्र योजना, यसको मतलब यो मात्रैको मात्रै होइन, म्याग्दीको होला, मुस्ताङसँग लिङ्केज होला, पोखरासँग लिङ्केज होला, त्यो भित्रको योजनाभित्रै यसलाई कहाँ राख्न सकिन्छ भन्ने हिसाबले लिङ्केज हुनुपर्छ। किनभने एउटा आइसोलेसनमा काम हुँदैन, किनभने सबै मान्छे यहीँका मान्छे आउलान्, तर बाहिरको मान्छे आउनलाई के चाहिन्छ, लिङ्केजहरू पनि चाहिन्छ। त्यसैले अब यी जम्मै कुराहरू चाहिँ पालिकाले राम्रो गर्नुभएको रहेछ, सुरु गर्नुभएको छ, धेरै पूर्वाधार बनाउन थाल्नु भएको छ। तर कतिपय पर्यटन बोर्ड छ, अब यही उसो मैले त अगाडि पोहोरको बजेटको बेलामा मुस्ताङको एकजना गाउँपालिका अध्यक्षले भन्नुभएको थियो पालिका वाइज बनाउने पर्यटन योजना, अनि त्यसपछि चाहिँ जिल्लाको बनाउने भन्नुभएको थियो ट्रेकिङ रुटकै लागि। त्यहाँ मैले भनिदिएको पनि थिएँ, अब कति भयो भएन, हामीले त भनिदिने मात्रै हो। त्यस पर्यटनको लागि चाहिँ प्रदेशले पनि सहयोग गर्न सक्छ, पर्यटन मन्त्रालय छ, पर्यटन बोर्ड छ, होइन, अर्को पनि छ नि एउटा यो माउन्टेनियरिङ एसोसिएसनको पनि कुनै कुराहरू हुनसक्ला। त्यस कारण समग्रतामा हेर्दाखेरि यो अत्यन्त रमणीय स्थल रहेछ, असाध्य आउनलाई पनि सहज सजिलो, तुरुन्तै अब रोड कनेक्टिभिटीमा जानलाई पनि त्यति अहिलेकै अवस्थामा पनि त्यति टाढा होइन, तर यद्यपि त्यो सुविधाहरू राख्नुपर्छ। त्यसैले हामीले एउटा क्वालिटी टुरिज्म, त्यसपछि चाहिँ भ्यालु नेचुरल रिसोर्सको लागि चाहिँ प्रदूषण नियन्त्रण गर्ने कुरा सदाको लागि हो। प्राकृतिक स्रोत भनेको हाम्रो भविष्यका पुस्ताको लागि नाश हो। हामीले नाश हो भनेपछि के गरिन्छ, लिएर सकेसम्म बढाएर दिन्छ, नसै घटाउनु पाइँदैन। त्यस कारण पर्यटकीय पूर्वाधारहरू बनाउँदाखेरि पनि
वातावरण मैत्री हिसाबले बनाउने र मूलत प्रचार प्रसार हो। वरिपरि हिमालले घेरिएको उपत्यकामा नीलो तालको मनमोहक प्राकृतिक सौन्दर्य लोभ लाग्दो छ। तालमा देखिने हिमालको छाया र उज्यालो बढ्दै जाँदा गाढा हुँदै जाने तालको पानीको नीलो रङले पहिलो पटक पुग्ने जो कसैलाई आश्चर्यमा पार्दछ। ताललाई धार्मिक गन्तव्यको रूपमा विकास गराउन शिव मन्दिर र गुम्बा समेत निर्माण गरिएको छ। हिमाल आरोहण र आधार शिविरको भ्रमणमा आउने पर्यटकले हिमालको मूलबाट संकलन भएको तालको पानीले स्नान गरेर शुद्ध भएर शिव मन्दिर र गुम्बामा पूजा आजा गर्दै आएका छन्। पाँचकुण्ड तालबाट निकास भएर जाने पानीमाथि पुल निर्माण गर्ने र सुरक्षित रूपमा अवलोकन गर्ने पूर्वाधार बनाउन पहल गरिने अन्नपूर्ण गाउँपालिकाले जनाएको छ। सन् 1950 जुन 3 तारिकका दिन फ्रान्सका मौरिस हर्जोगले अन्नपूर्ण प्रथम हिमालको आरोहण गर्नुभएको थियो। अन्नपूर्ण र निलगिरी हिमालको फेदीबाट बग्ने मिस्त्री खोलाको किनारे किनार अग्ला झरना मनमोहक हिमश्रृङ्खला अनौठो भूगोल पहाड दुर्लभ वनस्पति वन्यजन्तुको अवलोकन गर्दै नार्च्याङको हुम खोलासम्म सवारी साधन र त्यहाँबाट 22 किलोमिटर पैदल यात्रा गरेर आदर शिविर पुग्न सकिन्छ। चिसो बढेसँगै म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा रहेको अन्नपूर्ण आदर शिविरमा रहेको पञ्चकुण्ड तालको पानी जमेको छ। पानी जमेर तालमाथि मानिसहरू सहजै हिडुल गर्न सकिने बनेको हो। समुद्री सतहदेखि 4,195 मिटर उचाइमा करिब 20,000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको पाँचकुण्ड ताल जमेको हिँड्न र तालमाथि साहसिक यात्रा गर्न बेसी जनमा पनि पर्यटकको लर्को लागेको छ। हिमालको फेदीको उपत्यकामा आकाशे निलो रङको पानीले भरिएको ताल जमेर हिडुल गर्न सकिने भएको छ। पर्यटकहरूले जमेको ताललाई अनौठो मानेर अवलोकन गर्ने र साहसिक यात्रा गरेका छन्। प्राकृतिक सुन्दरताको छटाले भरिएको पाँचकुण्ड ताल अवलोकन गर्दा पैदल यात्राका सबै दुःख बिर्साउँछन्। आदर शिविरबाट वरिपरि हिमालले घेरिएको छ। हिमतालकै वरपर वर्षौंदेखि जमेका हिउँको ग्लेसियरका अनौठा आकृति एउटै आकाशे रङमा देखिने तालको पानी निहाल्दा समय बितेको पत्तै हुँदैन। ग्लेसियर क्षेत्रमा फैलिएको यो हिमताल गर्मीयाममा पाँचकुण्डको आकृतिमा देखिने भएकोले कुण्डको नाम पञ्चकुण्ड नामाङ्करण गरिएको हो। सन् 1950 हिमाल आरोही लिएर आएका शेर्पाहरूले यसको नाम डिकिचो ताल भनेर नामाङ्करण गरेका थिए। हिमालको फेदीमा उच्च उचाइमा रहेको कारण पानी जमिरहने भएकोले जम्ने तालको अर्थको रूपमा शेर्पाहरूले डिकिचो ताल नामाङ्करण गरेपछि स्थानीयवासीले तालको भूबनोटको आधारमा पञ्चकुण्ड नामाङ्करण गरेका हुन्। तालको परिसरमा हिन्दू धर्मग्रन्थ रामायणका पात्र कागभुसुण्डी ऋषिले तपस्या गरेको डाँडा भएकोले यो ठाउँको धार्मिक महत्व पनि छ। नार्च्याङबाट मौरिस हर्जोग पदमार्ग हुँदै 2 दिनको यात्रामा पञ्चकुण्ड तालमा पुग्न सकिन्छ। आधार शिविर क्षेत्रको भ्रमणमा जाने पर्यटकका लागि कुण्ड नै पहिलो र प्रमुख आकर्षणका रूपमा रहेको छ। निलो रङले भरिए जस्तै देखिने पञ्चकुण्ड ताल परिसरबाट अन्नपूर्ण हिमालका साथै फ्रेन तिलिचो र निलगिरी हिमालको मनमोहक दृश्य फन्को मारेर अवलोकन गर्न सकिन्छ। यो ठाउँ अत्यन्तै सम्भावनायुक्त ठाउँ रहेछ। वास्तवमा हाम्रो देशमा यस्ता ठाउँहरू विभिन्न छन्, अझै हामीले खोज्न सकेका रहन्छौँ। र यसको सौन्दर्यता अनि जुन एउटा छिनछिनमा मौसम परिवर्तन हुने यसले देखिने जुन विविधता अनि अब यो जुन यहाँ ताल छ, यति ठुलो विशाल ताल, त्यस्तै अब यहाँका अरू सम्भावनाहरू र आउन असाध्यै छोटो बाटो रहेछ। यताबाट आउँदाखेरि हामी काठमाडौँबाट हिँडेको 53 घन्टा गाडीमै आउँदा आएको 53 घन्टामा यहाँ आयौँ। अनि यो ज्यादै छोटो, अनि त्यसपछि अहिले युवाहरूलाई पनि देखाउनु पर्ने, हिँडाउनु पर्ने, हिँडाउनलाई यो पैदल यात्राको लागि पनि असाध्यै उपयुक्त जस्तो छ। यद्यपि बिचबिचमा पूर्वाधारहरू बनाउनु बाँकी छ, त्यो बनाउनु पर्छ। त्यसैले यसको समग्र योजना, यसको मतलब यो मात्रैको मात्रै होइन, म्याग्दीको होला, मुस्ताङसँग लिङ्केज होला, पोखरासँग लिङ्केज होला, त्यो भित्रको योजनाभित्रै यसलाई कहाँ राख्न सकिन्छ भन्ने हिसाबले लिङ्केज हुनुपर्छ। किनभने एउटा आइसोलेसनमा काम हुँदैन, किनभने सबै मान्छे यहीँको मान्छे आउलान्, तर बाहिरको मान्छे आउनलाई के चाहिन्छ, लिङ्केजहरू पनि चाहिन्छ। त्यसैले अब यी जम्मै कुराहरू चाहिँ पालिकाले राम्रो गर्नुभएको रहेछ, सुरु गर्नुभएको छ, धेरै पूर्वाधार बनाउन थाल्नु भएको छ। तर कतिपय पर्यटन बोर्ड छ, अब यही उसो मैले त अगाडि पोहोरको बजेटको बेलामा मुस्ताङको एकजना गाउँपालिका अध्यक्षले भन्नुभएको थियो, पालिका वाइज बनाउने
पर्यटन योजना अनि त्यसपछि चाहिँ जिल्लाको बनाउने भन्नुभएको थियो ट्रेकिङ रुटकै लागि त्यहाँ मैले भनेको पनि थिएँ अब कति भयो भएन हामीले त भनिदिने मात्रै हो त्यस पर्यटनको लागि चाहिँ प्रदेशले पनि सहयोग गर्न सक्छ पर्यटन मन्त्रालय छ पर्यटन बोर्ड छ होइन अर्को पनि छ नि एउटा यो माउन्टेनियरिङ एसोसिएसनको पनि कुनै कुराहरू हुनसक्ला त्यसकारण समग्रतामा हेर्दाखेरि यो अत्यन्त रमणीय स्थल रहेछ असाध्य आउनलाई पनि सहज सजिलो तुरुन्तै अब रोड कनेक्टिभिटीमा जानलाई पनि त्यति अहिलेकै अवस्थामा पनि त्यति टाढा होइन तर यद्यपि त्यो सुविधाहरू राख्नुपर्छ त्यसैले हामीले एउटा क्वालिटी टुरिज्म त्यसपछि चाहिँ भ्यालु नेचुरल रिसोर्सको लागि चाहिँ प्रदूषण नियन्त्रण गर्ने कुरा सदाको लागि हो प्राकृतिक स्रोत भनेको हाम्रो भविष्यका पुस्ताको लागि नाश हो हामीले नाश हो भनेपछि के गरिन्छ लिएर सकेसम्म बढाएर दिन्छ नसै घटाउन पाइँदैन त्यसकारण पर्यटकीय पूर्वाधारहरू बनाउँदाखेरि पनि वातावरण मैत्री हिसाबले बनाउने र मूलत प्रचार प्रसार हो वरिपरि हिमालले घेरिएको उपत्यकामा निलो तालको मनमोहक प्राकृतिक सौन्दर्य लोभ लाग्दो छ तालमा देखिने हिमालको छाया र उज्यालो बढ्दै जाँदा गाढा हुँदै जाने तालको पानीको निलो रङले पहिलो पटक पुग्ने जो कसैलाई आश्चर्यमा पार्दछ ताललाई धार्मिक गन्तव्यको रूपमा विकास गराउन शिव मन्दिर र गुम्बा समेत निर्माण गरिएको छ हिमाल आरोहण र आधार शिविरको भ्रमणमा आउने पर्यटकले हिमालको मूलबाट संकलन भएको तालको पानीले स्नान गरेर शुद्ध भएर शिव मन्दिर र गुम्बामा पूजा आजा गर्दै आएका छन् पाँचकुण्ड तालबाट निकास भएर जाने पानीमाथि पुल निर्माण गर्ने र सुरक्षित रूपमा अवलोकन गर्ने पूर्वाधार बनाउन पहल गरिने अन्नपूर्ण गाउँपालिकाले जनाएको छ सन् 1950 जुन 3 तारिकका दिन फ्रान्सका मौरिस हर्जोगले अन्नपूर्ण प्रथम हिमालको आरोहण गर्नुभएको थियो अन्नपूर्ण र निलगिरी हिमालको फेदीबाट बग्ने मिस्त्री खोलाको किनारे किनार अग्ला झरना मनमोहक हिमश्रृङ्खला अनौठो भूगोल पहाड दुर्लभ वनस्पति वन्यजन्तुको अवलोकन गर्दै नार्च्याङको हुम खोलासम्म सवारी साधन र त्यहाँबाट 22 किलोमिटर पैदल यात्रा गरेर आदर शिविर पुग्न सकिन्छ।